मसँग जाने किन जाने हजुर अ कहिले लानु अ अहिले ए मलाई लाने रे दिसाएको हजुर Iya, mana? Iya, dekhi pada lalu saja. Iya, dekhi. Masto, pada lalu. Lusa kecil, anda nak ku beko dosa di mana? Tapi lagi, ini apa? Macam, ekstrim dalgin je mana? Si tegete, ini dia jeda tak bayan tu bayi saya kerja ni. Ya, utak pura deh, mana dekho tapi lalu. Ya, nus. Iksa. Iksa. Oi, mama. Lala. Lala. Anta miss, Asma miss, Namuna miss, Sitali miss, Laize, Amile, Bidai Garisakim. Mabun jane the, tara मलाई चाहिँ बस्नु मन लाग्यो अनि त्यही भएर अब गाउँको बिहे त अब आफ्नो भइहाल्यो हैन अब यहाँको पनि बिहे अब रेकर्ड गरौँ न त भगमा भनेर चाहिँ बसेको म ल हेरौँ अब के हुन्छ त हाम्रो आजको ब्लगमा टोपी ल्याएको थिएँ मैले लाउने बिर्सेको रहेछु ल अब चाहिँ लगाइदिनु भयो घाम लागे पनि लाउँछु अब यो कसको खाइदिउँ क्या तरिका नमिलेपछि अब के गर्नु हैन A few moments later ल हामी खाना सना खाएर खाना चाहिँ अलि तेल ओइली थियो त्यही भएर हामीले ल्याएको ए पचाउन गरन त नत्र फेरि के हुन्छ रे दाइ के आउँछ मजाले I know. Toilet ma brush. Brush. Ani agi se mala naatne man lai na hai na. Kino andhai. Sorry ni ang bahut ne phiru. Lai sakhu baba chahi. Para naatne na hai. Para. Ha. Asta chale ni ma. Ah. Ma unu ma.
अट्नुस् न हो हजुर आज न अट्ने मेरो सल्टिनी आइसक्नु भएको छ अब एकछिन रेस्ट गर्नु पऱ्यो भर्खर खाएको होइन अनि नाच्न जाने फेरि बिर्सि नजानु नि मलाई म त अघि बिहानै घर जाने हो कि तपाईँको कारणले बसेको नि त्यही भएर नाकमा होइन ल अहिले भेट्छु ल बेहुला बेहुली हेर्नुहुन्छ कति राम्रो राम्रो हुनुभएको छ बेहुला बेहुली कस्तो मजाले आँखा हल्ला हल्ला नाच्नु भएको अघि Thank you.
Lo, kami dance sans goris oke, ani, kami, eh, lahu, Sendang dai na kai ma ke bo launo na hai Lamborghini ma e daun na e kwa chai dio amu amu hamile kya milai dio A few moments later. Limbu, ini Nepali, Raji Birazi. Ma bujina hu. Am mama lah, mali bujisa ke. Kau sedih, kau cowok sari ki.
खत्म ल अब चाहिँ हाम्रो बाटो देखाउने काम हुँदैछ जस्तो लाग्छ मलाई हैन हजुर हेर्नु न जाडो छ कि फेरि लक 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 काम गर्दै जानु भएन नि ए हुन्छ हस् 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 हुन्छ हजुर होइन म अघिल्ला आँखाले चाहिँ त्यही उहाँ सोल्टिनीलाई खोजिरहेको छ ए उपर हुनुहुन्छ होला उपर जाने होइन एकछिन छोड्नु बाई बाई त गरेर आउँछु म छोड्नु न म बाई बाई गरेर आउँछु बाई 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 होइन सोल्टिनी तान्नुपर्छ सोल्टिनी तान्नु न कस्तो याच्छ
Oh, ini aku dah. Ayo, ayo.